What is surveying? What is surveying? Surveying is the art of determining relative position. Surveying is the art of determining relative position of the points on, above, the below the surface of the earth with respect to distance, direction, and elevation. Surveying is the art of determining the relative position of points on, above, or below the surface of the earth with respect to distance, direction, and elevation भइहाल्यो. प्रिन्सिपल अफ सर्भेइङमा के हुन्छ भनेको प्रिन्सिपल अफ सर्भेइङ क्रोनोलोजिकल अर्डरमा लेख्न हामीले सोध्छ भने के गर्ने हामी वर्किङ फ्रम होल टु पार्ट लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट इन्डिपेन्डेन्ट चेक कन्सिस्टेन्सी सेफ गार्डिङ इकोनोमी अफ एक्युरेसी अनेस्टी यो चाहिँ हुन्छ. अब एमा के गर्छौँ हामी बाउन्ड्री स्टेसन चाहिँ के गर्छौँ प्लट गर्छौँ होइन. एमा चाहिँ बाउन्ड्री स्टेसन पोइन्ट हामी प्लट गर्छौँ. एमा वर्किङ फ्रम होल टु पार्ट बाउन्ड्री स्टेसन पोइन्ट हाई प्रिसिजनमा चाहिँ के गर्छौँ प्लट गर्छौँ. माइनर कन्ट्रोल पोइन्ट लेस प्रिसाइज पोइन्टहरू लेस प्रिसाइज मेथडबाट हामी चाहिँ प्लट गर्छौँ. मेन अब्जेक्टिभ के छन् टु मिनिमाइज द एकुमुलेसन इरर टु लोकलाइज द minor error within the framework वर्किङ फ्रम होल टु पार्टको चाहिँ उद्देश्य के हुन्छ भनेको प्रिन्सिपल अफ सर्भेइङमा के हुन्छ क्रोनोलोजिकल अर्डर भनेको वर्किङ फ्रम होल टु पार्ट लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट भयो इन्डिपेन्डेन्ट चेक भयो कन्सिस्टेन्सी सेफ गार्डिङ इकोनोमी अफ एक्युरेसी र अनेस्टी भयो. वर्किङ फ्रम होल टु पार्टको कुरा गर्ने हो भनेको बाउन्ड्री स्टेसन पोइन्ट हुन्छन् जो बाउन्ड्री स्टेसन हुन्छन् बाउन्ड्री स्टेसन पोइन्ट जुन हुन्छन् त्यो चाहिँ हाई प्रिसिजनमा हामी प्लट गर्छौँ. हाई प्रिसिजनमा चाहिँ प्लट गर्छौँ र माइनर कन्ट्रोल पोइन्टहरू हुन्छन् लेस प्रिसाइज मेथडबाट हामी प्लट गर्छौँ. र मेन अब्जेक्टिभ चाहिँ के हुन्छ वर्किङ फ्रम होल टु पार्टको भनेको टु लोकलाइज द माइनर इरर विदिन द फ्रेमवर्क सेकेन्ड भयो र फर्स्टमा के हुन्छ टु मिनिमाइज द एकुमुलेसन इरर. यो वर्किङ फ्रम होल टु पार्टको भइहाल्यो. अब चाहिँ के हुन्छ हाम्रो लोकेसन अफ पोइन्ट फ्रम मेजरमेन्ट फ्रम टु कन्ट्रोल लोकेसन अफ पोइन्ट by measurement from two control point मा के हुन्छन् control point are selected and plotted in suitable scale. control point selected and plotted गर्छौँ हामी select गर्छौँ plot गर्छौँ in suitable scale मा required point may be plotted र त्यो त्यसपछि के हुन्छ required point may be plotted by making measurement from given control points. जुन दुईवटा कन्ट्रोल पोइन्ट गिभेन हुन्छन् त्योबाट हामी के गर्छौँ रिमेनिङ रिक्वायर्ड पोइन्ट चाहिँ प्लट गर्न सक्छौँ. कन्ट्रोल पोइन्ट आर सिलेक्टेड एन्ड प्लटेड इन सुइटेबल स्केल. कन्ट्रोल पोइन्टहरू सिलेक्ट गरिन्छ अनि प्लट पनि गरिन्छन् विथ सम स्केलमा प्लट गरिन्छन्. रिक्वायर्ड पोइन्ट मे बी प्लटेड कसरी हामी प्लट गर्न सक्छौँ रिक्वायर्ड पोइन्ट भनेको बाई मेकिङ द टु मेजरमेन्ट फ्रम गिभेन कन्ट्रोल पोइन्ट. दुईवटा कन्ट्रोल पोइन्ट गिभेन हुन्छन् त्यसको चाहिँ दुईवटा मेजरमेन्ट गरेर चाहिँ रिक्वायर्ड पोइन्ट मे बी प्लटेड बाई मेकिङ टु मेजरमेन्ट फ्रम गिभेन कन्ट्रोल पोइन्ट. कन्ट्रोल पोइन्ट दिएको हुन्छन् दुईवटा त्यो कन्ट्रोल पोइन्टबाट हामी मेजर गरेर चाहिँ रिक्वायर्ड पोइन्ट हामी प्लट गर्न सक्छौँ. लेट ए एन्ड बी आर टु कन्ट्रोल पोइन्ट. ए र बी चाहिँ दुईवटा कन्ट्रोल पोइन्ट छ. लेट एनी अदर पोइन्ट क्यान बी लोकेटेड बाई भेरियस मेथड्स. let any other points can be located by various methods as AB अनि यहाँ C हुन्छन् AB अनि C हुन्छन् AB अनि यहाँ C हुन्छन् AB नै छ यहाँ C AB नै छ यहाँ C AB नै छ यहाँ C. यसरी चाहिँ प्लट गर्न सकिन्छन्. कन्ट्रोल्स पोइन्ट्स आर सिलेक्टेड एन्ड प्लटेड इन सुइटेबल स्केल भइहाल्यो. रिक्वायर्ड पोइन्ट मे बी प्लटेड बाई मेकिङ टु मेजरमेन्ट फ्रम द गिभेन पोइन्ट्स.
रिक्वायर्ड पोइन्ट चाहिँ दुईवटा मेजरमेन्ट गरेर चाहिँ हामी प्लट गर्न सक्छौँ. लेट ए एन्ड बी आर टु कन्ट्रोल पोइन्ट्स. दुईवटा कन्ट्रोल पोइन्ट्स छ. देन एनी अदर पोइन्ट्स क्यान बी लोकेटेड अदर पोइन्ट लोकेटेड बाई द भेरियस मेथड एज भेरियस मेथड के छ भनेको एबिसी छ. यहाँ एबिसी भनेको यहाँबाट पनि मेजर गर्ने भइहाल्यो. अब यहाँबाट पनि हुन्छन् यसरी हुन्छन् एङ्गल. यसरी यो लिन्छौँ एउटा लेन्थ लिन्छौँ भइहाल्छ. यसरी एङ्गल लिन्छौँ भइहाल्यो. एउटा एङ्गल लिन्छौँ एउटा लेन्थ लिन्छौँ बस भइगयो. अब चाहिँ के हुन्छ हाम्रो इन्डिपेन्डेन्ट चेक पनि हुन्छ हाम्रो. इन्डिपेन्डेन्ट चेकमा के हुन्छ भनेको इन्डिपेन्डेन्ट चेकमा के हुन्छन् एम टु रिड्युस ग्रस इरर इम्प्रुभ द क्वालिटी अफ द सर्भेइङ वर्क. एम के छ टु रिड्युस ग्रस इरर. ग्रस इरर चाहिँ टोटल इरर जुन हुन्छन् त्यो चाहिँ रिड्युस गर्नमा हेल्प गर्छ इन्डिपेन्डेन्ट चेकले. र इम्प्रुभ द क्वालिटी अफ द सर्भेइङ वर्क जुन हाम्रो सर्भेइङ वर्क हुन्छ त्यसको क्वालिटीलाई इम्प्रुभ गर्ने गर्छ. सबभन्दा पहिला एम के यसको टु रिड्युस द ग्रस इरर. अनि अर्को के छ भनेको इम्प्रुभ द क्वालिटी अफ सर्भेइङ वर्क भनेको सर्भेइङ वर्कको क्वालिटी चाहिँ इम्प्रुभ गर्ने एम हुन्छन्. वर्क के छ भनेको अब्जर्भड डाटा रिपिटेड एन्ड डन इन रिभर्स अर्डर इन्स्योर द एक्युरेसी अफ द डाटा. हामी अब्जर्भ डाटा चाहिँ के हुन्छ रिपिटेड एन्ड डन इन रिभर्स अर्डर. त्यसलाई हामी रिभर्स अर्डरमा चाहिँ गर्छौँ टु इन्स्योर द एक्युरेसी अफ द डाटा. त्यसले चाहिँ के हुन्छ एक्युरेसी अफ द डाटा इन्स्योर गर्छ. जस्तै फरवर्ड डिस्टेन्स लियो ब्याकवर्ड डिस्टेन्स लियो. फरवर्ड डिस्टेन्स पनि हुन्थ्यो कहिलेकाहीँ के हुन्छ 29 पोइन्ट जस्तै छ 296 हुन्छ होइन. र त्यो चाहिँ कहिलेकाहीँ मान्छे के गर्छ भने 290 लेखिदिन्छ अथवा 29लाई के लेख्छ 9 लेखिदिन्छ अथवा 29लाई 39 लेख्न सक्छ. त्यो चाहिँ कसरी हामी स्योर हुन्छौँ भनेको फरवर्ड र ब्याकवर्ड डिस्टेन्स हामी दुइटै लिन्छौँ. अनि त्यतिकै समथिङमा केही हुन्छ. त्यही कारणले चाहिँ इन्डिपेन्डेन्ट चेकमा फरवर्ड डिस्टेन्स ब्याकवर्ड डिस्टेन्स भयो. फरवर्ड डिस्टेन्स यति छ ब्याकवर्ड डिस्टेन्स यति छ. फरवर्ड प्लस ब्याकवर्ड डिभाइड बाई 2 भइहाल्यो. यति चाहिँ भइहाल्यो इन्डिपेन्डेन्ट चेकमा. अनि चाहिँ कन्सिस्टेन्सी भनेको के हो इट डिपेन्ड्स अपन द टाइम एन्ड कस्ट. कन्सिस्टेन्सी इन्डिपेन्डेन्ट चेक पछि हाम्रो कन्सिस्टेन्सी आउँछ. र कन्सिस्टेन्सी हाम्रो के हुन्छ डिपेन्ड गर्छ टाइम एन्ड कस्टमा पनि डिपेन्ड गर्छ. इट डिपेन्ड्स अपन द टाइम एन्ड कस्ट एन्ड क्वालिटी अफ द वर्क रिक्वायर्ड. अनि वर्कको क्वालिटी कस्तो रिक्वायर्ड छ कस्तो चाहिएको छ भने त्योमा चाहिँ डिपेन्ड गर्छ. फर सर्भेइङ वाट इन्स्ट्रुमेन्ट क्लाइमेटिक कन्डिसन सुड सेम विथ सिमिलर स्ट्यान्डर्ड भनेको क्लाइमेटिक कन्डिसन पनि सेम हुनु पऱ्यो र इन्स्ट्रुमेन्ट पनि सेम हुनु पऱ्यो. भनेको विथ सिमिलर स्ट्यान्डर्डको हुनु पऱ्यो. सेफ गार्डिङ भयो. इट इज कन्सर्न्ड विथ प्रोटेक्सन अफ द वर्क. फर इक्जाम्पल डाटा आर कलेक्टेड एन्ड रिटेन एट द टाइम अफ द वर्क सो द्याट इन फ्युचर नो डाटा विल लस्ट भइहाल्यो. वर्किङ फ्रम होल टु पार्ट एउटा थियो प्रिन्सिपल. अर्को चाहिँ लोकेसन अफ पोइन्ट्स बाई मेजरमेन्ट फ्रम 2 कन्ट्रोल पोइन्ट्स अर्को थियो. इन्डिपेन्डेन्ट चेक चाहिँ अर्को छ जुनमा चाहिँ फरवर्ड डिस्टेन्स ब्याकवर्ड डिस्टेन्स गरी हामी. कन्सिस्टेन्सीवाला अर्को छ. इट डिपेन्ड्स अपन टाइम एन्ड कस्ट एन्ड क्वालिटी अफ द वर्क रिक्वायर्ड हुन्छन्. फर द सर्भेइङ वर्क हुन्छन् इन्स्ट्रुमेन्ट क्लाइमेटिक कन्डिसन सुड बी विथ सिमिलर स्ट्यान्डर्डको हुनु पऱ्यो. सेफ गार्डमा के छ यो प्रोटेक्सन रिलेटेड छ. र फिल्डमा चाहिँ फर इक्जाम्पल डाटा आर कलेक्टेड एन्ड रिटेन एट द टाइम अफ द वर्क सो द्याट इन फ्युचर नो डाटा विल लस्ट. कुनै पनि डाटा लस हुँदैन त्यो कुरा हुन्छ. इकोनोमी अफ एक्युरेसी भयो. इकोनोमी अफ एक्युरेसीमा के हुन्छ डिपेन्ड्स अपन इकोनोमी अफ एक्युरेसी डिपेन्ड्स अपन टाइम एन्ड इफोर्ट टाइम मनी एन्ड इफोर्ट. वर्क सुड बी डन विथ रिक्वायर्ड एक्युरेसी. वर्क सुड बी डन गरिन्छ विथ रिक्वायर्ड एक्युरेसीमा. अनेस्टी इट डिपेन्ड्स अपन द नेचर एन्ड बिहेभियर अफ द लिडर एन्ड फलोवर भइहाल्छ. डिफ्रेन्स बिट्विन प्लेन एन्ड जियोडेटिक सर्भेइङ के छ भने प्लेन सर्भेइङमा के हुन्छन् प्लेन सर्फेस हुन्छ. कर्भेचर इग्नोर गरिन्छ. एरिया 260 किलोमिटर स्क्वायरभन्दा कम हुन्छन्. लेन्थ चाहिँ 18.5 किलोमिटरभन्दा कम हुन्छन्.
यो चाहिँ प्लेन ट्रायङ्गलमा हुन्छन्, बन्ने ट्रायङ्गल एकुरेसी चाहिँ लो हुन्छन् र योमा चाहिँ के हुन्छ, कर्भ सर्फेस कन्सिडर हुन्छन्, कर्भेचर कन्सिडर गर्छौँ हामी, कर्भ सर्फेस हुन्छन्। एरिया चाहिँ 260 किलोमिटर स्क्वायरभन्दा एरिया टु बी सर्भेडमा बढी हुन्छन्। स्फेरिकल एङ्गल हुन्छन्, स्फेरिकल ट्रायङ्गल हुन्छन्, स्फेरिकल ट्रिग्नोमेट्री इज रिक्वायर्ड हुन्छन्, हाई एकुरेसी हुन्छन् योमा।